नमस्कार, म नवराज दाहाल। यहाँ एउटा G610 मोडलको स्यामसङ मोबाइल छ जसमा FRP कोड लागेको छ। यो FRP कोडलाई अनलाइन टुलबाट हटाउनु परेको खण्डमा हामीले यहाँ कुनै एउटा अनलाइन टुलबाट पनि यसलाई हटाउन सक्दछौँ। यहाँ FRP लक लागिरहेको छ। यो मोबाइललाई अनलाइन टुलबाट हटाउनका लागि म यहाँ UAT FRP भन्ने एउटा अनलाइन टुल हो। यो टुललाई मैले खोलेको छु। G610 मोडलको मोबाइल भएको हुनाले यसको FRP लक हटाउनका लागि मैले आफ्नो लगइन आइडी र पासवर्ड हालेर लगइन गरेँ। यसरी लगइन भइसकेपछि यहाँ एउटा टुल खोलिसकेको छ। यसमा थुप्रै ब्रान्डका मोबाइलको FRP कोड हटाउन सकिने भएको हुनाले म अहिले यसमा स्यामसङ मोबाइलको हटाउनलाई स्याम टाइप गरेर यहाँ स्यामसङ आइसकेको छ। अब यहाँ मोडल हामीले लगाउनु चुज गर्नुपर्ने भयो। G610 F हाम्रो मोडल हो। G610 हाम्रो F मोडल भएको हुनाले 610 F मोडलमा मैले यहाँ क्लिक गरेँ। अब डाउनलोड मोडबाट यसलाई हटाउनु पर्ने भएको हुनाले एडीबी इनेबल यसमा गर्न हामीले कम्बिनेसन फाइल हाल्नु पर्ने हुन्थ्यो। त्यो कम्बिनेसन फाइलहरू नहालिकन सिधै अनलक गर्नका लागि FRP अनलक गर्नका लागि मोबाइललाई म अफ गर्दैछु। अफ। यसरी मोबाइल अफ भइसकेपछि अब मैले यसलाई डाउनलोड मोडमा लानका लागि भोल्युम डाउन, होम र पावर की दाबिरहेको छु। यसरी भोल्युम डाउन, होम र पावर की दाबेपछि मोबाइल डाउनलोड मोडमा गइसकेको छ। भोल्युम अफ दाबिदिएँ। अब यो मोबाइलमा म USB केबल कनेक्ट गरिदिन्छु। यसरी USB केबल कम्प्युटरमा छ। यो कम्प्युटरमा भएको USB केबल मैले कनेक्ट गरिदिएँ। अब मैले डाउनलोड मोडमा क्लिक गरेर सिधै रिसेटमा क्लिक गरिदिएँ। अल इलेक्ट्रोनिक्स एन्ड टेक्निकल इन्स्टिट्युट इटहरी यहाँ म्यासेज आएको छ। यहाँ दिएको म्यासेज अनुसार हामीले प्रेस एन्ड होल्ड पहिले USB केबल रिमुभ गर्ने, अनि प्रेस एन्ड होल्ड भोल्युम डाउन एन्ड पावर की भनेको छ। भोल्युम डाउन र पावर कीलाई हामी दाबिराख्ने। स्क्रिनमा एउटा म्यासेज आउँछ, यो इमर्जेन्सी रिकभरी फङ्सनमा गइसकेको छ। अब हामीले केबल कनेक्सन गरिदिने। यति गरेर अब ओके गरिदिने। अल इलेक्ट्रोनिक्स एन्ड टेक्निकल इन्स्टिट्युट इटहरी नगरपालिका अगाडि कुनै पनि एडभान्स मोबाइलको तालिम लिनु परेमा हामीलाई सम्झनुहोला। 025 585 479। यसरी मोबाइल अनलक हुँदैछ। यसरी अनलक गर्दा कुनै कम्बिनेसन फाइल हाल्नु पर्दैन। रिबुटिङ डिभाइस भन्दैछ। यस तरिकाबाट मोबाइललाई पहिले सजिलै अनलक गर्न सक्नुहुन्छ। धन्यवाद।